विशेष गरेर सम्पूर्ण यस च्यानललाई हेर्नु भएका हाम्रा महानुभाव अनि यस हाम्रा आरबोटेको निम्ति चिन्तित सबै सबैलाई म लवरा आरबोटे त्राण समिति सभापतिबाट अभिवादन र विशेष गरिकन आजको दिन यसरी हामी तपाईँको यस च्यानल मार्फत तपाईँलाई हामी के जानकारी गर्न गइराखेको छौँ भने हाम्रो लवरा आरबोटे यसपालिको जुन पानीको एउटा महामारी प्रकोपले गर्दा सम्पूर्णै आरबोटे नै दबिएर गएको त जानकारी सबैलाई नै छ। हामीले घरिघरि त्यसको उच्चारण गरिबस्नु सायद पर्दैन होला र त्यो सँगसँगै हाम्रो घर त लुटियो, हाम्रो जमिन पनि लुटियो, सबै नै हाम्रो खोस्यो यो प्रकृतिले। तर त्यो सँगसँगै दुःख लाग्दो र अझै हामीलाई घात पुगेको चाहिँ हाम्रो काखैमा हाम्रो सेकेटार्ट स्कुल थियो अनि जुन स्कुलमा हाम्रो नानीहरूले पठन पाठन गरिराखेको थियो अनि धेरै नानीहरू गरिबको नानीहरू पनि यही स्कुलमा पढेर उनीहरूले अध्ययन गरेर आजको दिन दार्जिलिङ सेन्टर बोर्ड अनि सेन्टिजा स्कुलतिर उनीहरू पढिराखेको छन्। सायदै यो स्कुल यहाँ नभएको भए हामी त्यो सेन्टिजा त्यो सेन्टर बोर्ड भन्ने त एउटा कुन चराको नाम हो भन्ने सायदै हुन्थ्यो होला। तर स्कुलको कारणले गर्दा आज हाम्रो नानीहरू उनीहरू सेन्टिजातिर सेन्टर बोर्डतिर महामान स्कुलतिर उनीहरू गएर पढिराखेको छ। त्यसको श्रेय हामी यसैका ठाटलाई दिन चाहन्छौँ। र आज कारणवश दुःखलाग्दो कुरो चाहिँ के छ भने हाम्रो सम्पत्ति हाम्रो घर सँगसँगभन्दा पनि अझै अर्थपूर्ण चाहिँ हाम्रो यो सेकेटार्ट स्कुल हामीबाट खोसिएको र प्रकृतिले खोसेर लगेको छ। तर त्यसमा हामी हिजो मात्रै हाम्रो टोली हामी लवरा आरबोटे समिति मात्रै नभएर हामी गाउँले सबै नै गएर हामी बिसप महोदयलाई पनि भेट्यौँ। उहाँलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ कि दया गरेर त्यो डाँडामा त एउटा प्रकृतिले हामीलाई हेप्यो अनि एउटा पानीको कारणले गर्दा त्यो डाँडालाई नै बगेर गएकोले गर्दा त्यसमा स्कुल पनि पढ्न पुग्यो। त्यसमा हामी एकदमै दुःखित छौँ। हाम्रो गाउँ त लग्यो तर त्यहाँ स्कुल थियो, त्यो स्कुल पनि लगेर त्यो पहिरोको चपेटामा परेको छ र त्यसले गर्दा नष्ट र भस्म भएको छ। हामी त्यसमा दुःख प्रकट गर्छौँ र अब उफ्रन्त फ्युचरको लागि, किनभने जति पनि आज हामी 36 परिवार रोडमा आएको छौँ अनि आज मात्रै विशेष गरिकन यो पनि जानकारी गर्छौँ, आज फिलहाल सेन्टरबाट यो हाम्रो माटो टेस्टको निम्ति उहाँ एक टोली आउनु भएको थियो। उहाँले स्पष्ट गर्नुभएको छ कि यो आरबोटेदेखि पुच्छर लाइनसम्म नै डेन्जर छ, भविष्यमा यहाँ लाइफ छैन, फ्युचर राम्रो छैन, तिमीले एउटा सिफ्ट हुनुपर्छ भनेर हामीले उहाँबाट मौखिक सूचना पनि पाइसकेको छौँ र रिजल्ट नायता पनि उहाँले हामीलाई फाइनल डिसिसन दिन सक्नु भएको छ। त्यसले गर्दा यहाँदेखि गएको हाम्रो पुच्छर लाइन जिरोसम्म 36 परिवार हामी बसोबास गरिराखेको थियौँ र त्यो मध्येमा हामी त्यो परिवारभित्र धेरै नानीहरू छन् जुन नानीहरू चाहिँ यही सेक्रेट हार्ट स्कुलमा नि उनीहरू पढिराखेको थियो। हाम्रो घर भत्कियो, सँगसँगै त्यो नानीको पढाइ पनि भत्किराखेको छ। अब यहाँसम्म छ कि हामी उति नानीहरूलाई हामी यहाँबाट लगेर कुनै स्कुलमा पनि अध्ययन गर्न सक्दैनौँ, किनभने हाम्रो त्यो क्षमता नै छैन। हामी एउटा सुँगुर पालेर, गाई पालेर, कुखुरा पालेर हामीले जीविका चलाइराखेको थियौँ अनि त्यो नानीले यहाँ पढिराखेको थियौँ। कारण यो एउटा फादर स्कुल भएको कारणले गर्दा हामी धेरै गरिबलाई टेवा थियो। हामीले सायदै मैले प्राइमेरी स्कुलमा पनि पढाउन नसक्ने क्षमता भए तापनि मैले सेकेन्ड हार्ट स्कुलमा पढिराखेको थिएँ। तपाईँले यतिमै हाम्रो विवरण बुझिदिनुहोस्। नाम मात्रै प्राइभेट स्कुल थियो तर हाम्रो निम्ति चाहिँ सरकारले दिएको भन्दा पनि धेरै डेभलप स्कुलमा पाइराखेको थियो। तर आज त्यो स्कुल हामीसँग कारणवश यो प्रकृति प्रकोपले गर्दा त्यो स्कुल भत्किएर गएको छ। तर हामीले सँगसँगै बिसप महोदयसँग पनि रिपोर्ट राखेको छौँ, आज स्वेट टेस्ट गर्नेसँग पनि रिपोर्ट गरेको छौँ। यो डाँडादेखि छेकेर आएको गहिरो लाइनदेखि हामीले पल्लो गाउँ भनेर हामीले आरबोटे नै तर पल्लो गाउँ 20 लाइन भनेर हामीले यसको नामको कारण गरेको छौँ। र यो पल्लो गाउँ भागभित्र पर्ने तिलविक्रमज्यू उहाँको जमिन सँगसँगै पदम बहादुरको जमिन उहाँ दुईजनाले नै स्कुलको निम्ति जति लाग्छ जमिन हामी उहाँहरूलाई दिन तयारी छौँ भन्नुभएको छ। र हामी यही ठाउँलाई एउटा टेम्पोररी स्कुल बनाएर हामी राख्नेछौँ। त्यो फादरहरूले जिम्मा फादरको त्यो हेटेको होइन, खालि उहाँले चाहिँ हामीलाई अनुमति मात्रै दिनु पऱ्यो। हामी गाउँले नै मिलेर जति पनि हाम्रो नानीहरू पढिराखेको छौँ हामी सबै मिलेर हामी बाँसले हुन्छ कि एउटा च्यादर बोकेर हुन्छ कि हामी त्यो स्कुलको रूपरेखा बनाउनेछौँ र यहाँ पढाइदिनुपर्छ भनेर हामीले रिक्वेस्ट पनि गरेको छौँ। र सँगसँगै हामी सरकार पक्ष पनि के रिक्वेस्ट गर्छौँ भने त्यो एउटा सेक्रेटार स्कुल चाहिँ प्राइभेट स्कुल भए तापनि प्राइभेट स्कुल जस्तो मात्रै नभएको र हामी एउटा गरिबको नानीहरूको शिक्षा पाठन गर्ने एउटा मन्दिर रहेको भएको हुनाले गर्दा सरकारले पनि ती स्कुलको निम्ति पहल गरिदिएको हुनुपर्छ, ती स्कुलको बनावटी खर्च भुक्तान गरेको हुनुपर्छ र जमिनको पैसा भुक्तान गरेको हुनुपर्छ। यो हामी गरिब अनि पीडित परिवारबाट हाम्रो रिक्वेस्ट हो, हाम्रो निवेदन हो सरकारसँग। र
त्यो प्राइभेट स्कुल उनीहरूले नै बनाउनु पर्छ भनेर चाहिँ होइन, तर सरकारले पनि स्कुल यही ठाउँमा बनाउनुको निम्ति चाहिँ पूर्ण सहयोग गरेको हुनु पऱ्यो र आर्थिक सहयोग गरेको हुनु पऱ्यो। कानुनी तरमा कस्तो प्रकारको हुन्छ, हिजो हामीले विश्वसँग मात्रै बात गर्दा थुप्रै एउटा नियम कानुन हुँदछ, त्यो त हामी त्यति साह्रो उचाइको कुरा हामी जान्दैनौँ। तर हाम्रो जबरजस्ती र हाम्रो भनाइ छ कि यो स्कुल चाहिँ हाम्रो यही काखमा नै हुनुपर्छ, जो जमिन हामीले छानिसकेको छौँ त्यो जमिन एकदमै बसेको जमिन छ, भविष्यमा कुनै पनि घातक हुँदैन भनेर हामीले ग्यारेन्टी पनि दिन्छौँ। किनभने जति ठुलो भुइँचाल आउँदा पनि यो जमिन चाहिँ थामेर बसेको जमिन हो। यदि यो जमिन नै पनि यो जमिनको माटो टेस्टमा यो जमिनको फेरि पनि गल्ती फल्स निस्कन्छ भने यहाँदेखि उकालो गएको माने भन्ज्याङदेखि 10 माइलसम्म नै डेलिगेट हो, किनभने त्यसको जग नै यही घरेटी यही जमिन नै हो, जुन ठाउँमा स्कुल बनिँदैछ यही नै हो जग। अब यही नै गलत छ भने यहाँदेखि माथिको त कुनै हामीले गाउँ र घरेटीको त नाम नलिँदा पनि हुन्छ। र यसको निम्ति हामी सरकारलाई फेरि पनि हामी टोली निवेदन गर्छौँ, हामी 36 परिवार पीडित पक्ष, सँगसँगै यही स्कुल यहाँ बस्नुपर्नेको मेन कारण चाहिँ यहाँदेखि एउटा बखिङ गाउँ छ र दङ्गे छ, त्यहाँ कुनै पनि प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल छैनन् हगि। अनि यहाँको नानीहरू पढ्न जानु पऱ्यो कि रेलिङ जानु पऱ्यो 7 किलोमिटर, कि हामी माने भन्ज्याङ जानु पऱ्यो 5 किलोमिटर। यो बिचमा रहेको जमिन यहाँ वरिपरि कुनै पनि स्कुल नरहेको कारणले गर्दा पनि हाम्रो यो रिक्वेस्ट हो, र बखिङ गाउँ र दङ्गेबाट पनि यही ठाउँमै अनुगा नजिक परेको कारणले गर्दा नै हो। किनभने एउटा फार्मर्स गर्ने खेती गर्ने मान्छेहरू कृषि गर्ने मान्छेहरू बजारमा जस्तो एउटा नानी लगेर स्कुलमा दिनभरि हामीले रुङ्न सक्दैनौँ, किनभने नानीलाई हामीले छात ओढाएर पठाइसकेपछि हाम्रो आँखाले नै भ्याउनेसम्म नै स्कुल छ भने हामी केही न केही यहाँ धन्दा पानी गर्नुपर्छ, गोले गाई धुनु पऱ्यो, त्यस्तो प्रकारको स्थिति यो खासमलमा रहेको छ, हाम्रो गाउँठाउँमा रहेको छ। त्यसले गर्दा हामी स्कुल यही ठाउँमा हामी बनाउँछौँ र जमिन छ, जबसम्म फादरहरूको एउटा कम्प्लिट बलियो जमिन हुँदैन तबसम्म त्यो कम्पनसेसनको कुरा हुँदैन। तर अहिले टेम्पोरेरी बनाउनुको निम्ति चाहिँ हामीले यो खेतीमा अदुवा होस् या न कि इस्कुस होस् कुनै खेती भए तापनि हामी त्यसलाई उतारेर भए पनि हामी जब हामीलाई माथिबाट अर्डर आउँछ तब नै हामी सम्पूर्ण हामी नानीहरूको गार्जेन्स हामी पीडित पक्ष हामी गाउँले समाज भएर हामी यो बाँस बोकेर हुन्छ ज्यादाले बारेर हुन्छ हामी त्यो स्कुललाई रेडी गर्नेछौँ। र भोलिको दिनमा भविष्यमा त्यही ठाउँमा नै फेरि नयाँ स्कुलको स्थापित नयाँ बनिदियोस् भनेर हाम्रो रिक्वेस्ट छ। र विशेष गरिकन आज मात्रै हामीसँग सेन्टरबाट यो स्वेट टेस्टको निम्ति आउनुभएको थियो उहाँलाई पनि हामी धेरै धन्यवाद, र उहाँहरूकोबाट हामीले जानकारी पाए अनुसार फेरि पनि एक टोली आउने भएको छ, त्यहाँ मात्रै त्यसबाट मात्रै हामीले फुल रिजल्ट हामीले पाउने आश्वासन पनि पाएको छौँ। र हामीलाई स्पेसल अब 36 परिवार अहिले हामी कसैको घरमा बसेको छौँ र डेढा बासमा बसिराखेको छौँ, त त्यो अब हाम्रो मुस्किलको कुरा भयो, किनभने केही समय लाग्ने भएको छ, त्यो पनि ठिकै हो। यो सरकारी नियममा पनि एउटा के प्रपोजललाई पास गर्नको निम्ति के समय लाग्छ, र हामीले त्यो सबै रात पाइसकेर पनि हामीले जमिनको पैसा पाएर पनि घर बनाउने पैसा पाएर पनि मिस्त्रीले बनाउनु मात्रै कमसेकम एउटा साधारण घर पनि 3-4 महिना त लाग्छै लाग्छ, त्यो तपाईँलाई जानकारी भएको र हाम्रो ठाउँमा कुनै पनि एउटा गभर्मेन्टको जमिन नभएको कारणले गर्दा हामी यही रोड लाइनमा नै 36 रुम बनाएर हामी बस्ने तय गरेको छौँ, किनभने हामीसँग अरू विकल्प नै छैन, हामीसँग कुनै एउटा पपी ग्राउन्ड पनि छैन र कुनै एउटा गभर्मेन्टी हलहरू पनि नभएको कारणले गर्दा हाम्रो यही ठाउँमा नै यही जग्गामा नै यही बाटोमा नै हामीले त्यो बाध्यता भइरहेको छौँ, हामी सायद त्यही बनाएर बस्छौँ। र विशेष गरिकन त्यो अरू थिम्स भन्दा पनि हाम्रो चाहिँ मेन स्कुलको निम्ति हो र सेक्रेड हार्ट स्कुलको निम्ति हो, एउटा हाम्रो त्यो मन्दिर थियो, हाम्रो गरिबको नानीको ज्योति थियो, र त्यो चाहिँ फेरि पनि हाम्रो यही हाम्रो लवर आरुबोटे पल्लो गाउँ पर्ने तिलविक्रम अनि पदम बहादुरको जमिनभित्र नै चाँडैभन्दा चाँडै सोर्ट टेज भएर यसको निर्णय पक्का भएको हुनुपर्छ, तब हामी आभारी बन्नेछौँ र सरकारले पनि पूर्ण मद्दत गर्नुपर्ने हुन्छ, किनभने यो प्राइभेट स्कुल मात्रै नरहेर एउटा गरिबको ज्योति पाउने मन्दिर हो भन्दै हजुरबाट फेरि पनि म बिदा चाहन्छु।